धनगढ़ी बम विस्फोटका घाइतेले उपचार खर्च तिर्न नसकेपछि एकजना भारतीय नागरिक बन्धक भएका छन्। उपचार खर्च नतिरेसम्म अस्पतालले घर जान दिएको छैन। अरू घाइतेले पनि उपचारमा समस्या भएको गुनासो गरेका छन्। धनगढ़ी स्थित शहीद गेट नजिकै साउन 2 गते नीलम होटलमा भएको बम विस्फोटका घाइतेले उपचार हुन नपाएको गुनासो गरेका छन्। बम विस्फोटमा घाइते भारतीय नागरिक मोबिन खानलाई अस्पतालले साउन 10 गते नै डिस्चार्ज गरेको थियो। तर 1,05,000 को बिल नतिरेपछि अस्पतालले उनलाई घर जान दिएको छैन। अब एकमुष्ट तपाईँले यहाँ तिर्नुपर्ने कति आयो? कति आयो? 1,00,000 रुपियाँ माथि आयो होला। आज 2 दिन भइहाल्यो। एक दिनको 1,000 रुपियाँ खटिआएको घटनामा घाइते भएका अन्डा तथा कुखुरा व्यवसायी सङ्घ कैलालीका अध्यक्ष जितेन्द्र यादवले औषधि उपचारमा समस्या भएको बताए। हामीलाई त के थाहा छैन, तर साथीहरू जो आउँछ राज्यले गर्छ भनेर हामीलाई जानकारी हामी पाउँछौँ, सरकारले गर्छ भनेर। अनि हामीलाई अस्पताल अहिलेसम्म के बिलसिल के दिए छैन, उपचार तर गर्दैछौँ। घटनामा 5 जना घाइते भएका थिए। होटल सञ्चालक केशवराज पाण्डे बाहेक अरू घाइतेको धनगढी माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। माया मेट्रो अस्पतालले आफ्नै स्रोत साधनबाट उपचार गराइरहेको जानकारी दिएको छ। अहिलेसम्म त्यस्तो आधिकारिक रूपमा कसैले पनि त्यसरी यो हामीबाट आउँछ न प्रदेश सरकारबाट न स्थानीयबाट न कतैबाट पनि त्यस्तो आधिकारिक अहिलेसम्म कसैले पनि गर्न केही पनि गर्नु भएको छैन होइन। अब अहिलेसम्म चाहिँ सम्पूर्ण अहिले हामी अस्पताल प्रशासनले नै गरिरहेको छौँ। आगो दिनदेखि अहिलेसम्म जति पनि खर्चहरू लागिरहेको छ त्यो अहिले अस्पतालले उपचारहरू गरिरहेको छ, औषधिहरू सबै हामीले दिइरहेको छ। त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो आधिकारिकमा चाहिँ कसैले पनि यो हामी बिहोर्ने छौँ हामीबाट आउँछ यसरी कसैले पनि गर्नु भएको छैन। घटनामा घाइते भएका विप्लव समूहका कार्यकर्ता लक्ष्मण सेरेलाको प्रहरी सुरक्षामा उपचार भइरहेकोले मानसिक पीडा भोगेको बताए। फोन दिने कुराहरू एउटा शारीरिक पीडाहरू भइरहेको बेलामा पनि अब मानसिक पीडाहरू अब भेट्नमा बाधाहरू आउने कुराहरू अब यस्तो भएपछि अब मानसिक पीडाहरू। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले घाइतेको उपचारमा खर्चको जुहो सरकारबाटै हुने बताउनु भएको छ, तर घाइते अस्पतालमै बन्धक छन्। धनगढीबाट शङ्कर बोहराको रिपोर्ट।